नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको अन्तिम दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरी मनाइयो। दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना। नेपालमा आज 1197 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2,11,000 नजिक, थप 9 जनाको मृत्यु। हुम्ला लगायत हिमाली जिल्लाहरूमा बिहानैदेखि भएको हिमपातले जनजीवन कष्टकर। अत्याधिक चिसो बढ्दा भाइटीका समेत प्रभावित। रोल्पा र प्युठानका पालिकाहरूमा सिँचाइ पुर्याउन 35 वर्ष अघि निर्माण गरिएको नहर अझै बन्न सकेन। 14 करोड लगानी खेर जाने अवस्थामा। बेलारुसमा भएको राष्ट्रपतीय निर्वाचनका विषयमा विवाद र असन्तुष्टि बढ्दै 1000 भन्दा बढी मानिस गिरफ्तार। र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि बङ्गलादेश विरुद्ध दोस्रो मैत्रीपूर्ण खेल खेल्दै पहिलो हारको बदला लिँदै जितको खोजीमा। समाचार अब विस्तारमा। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीहरूबाट टीका ग्रहण गरेका छन्। यमपञ्चकको 5औं दिन आज दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। भाइटीका लगाइदिने पूर्व र लगाइ माग्ने पश्चिम फर्कनुपर्ने समितिले जनाएको छ। यसो गरेमा उत्तरमा रहेका चन्द्रमा दाहिने पर्नेछन्। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय नियम छ। दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फूलका माला लगाइदिने गरिन्छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यतामा भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र नीलो गरी 5वटा उल्लेख गरिएको समितिका अध्यक्ष गौतमले जानकारी दिनुभयो। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक र सामाजिक परम्परा छ। यो सँगै यस वर्षको तिहार पनि सकिएको छ र यस पटक कोरोना महामारीका कारण पर्वको रौनकमा भने कमी आएको छ। काठमाडौँको रानीपोखरीको बीच भागमा अवस्थित बालगोपालेश्वर मन्दिर 5 वर्षपछि खुला गरिएको छ। प्रत्येक वर्ष भाइटीकाका दिन मात्रै खुल्ने मन्दिर रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएसँगै 5 वर्षपछि पहिलो पटक आज बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म खुला गरिएको थियो। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि मन्दिरमा प्रवेश गरी प्रदर्शन गरी प्रार्थना गर्ने व्यवस्था गरिएको हो। मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएकाले भाइटीका लगाउँदै आएका छन्। यमपञ्चक अर्थात् तिहारको अन्तिम अनि मुख्य दिन आज दिदीबहिनीले दाजुभाइलाई टीका लगाएर भाइटीका सम्पन्न भएको छ। तर कोरोना महामारीका कारण पारिवारिक जमघट र देउसी भैलोको रौनक नहुँदा रूपन्देहीमा पनि तिहारको औपचारिकतामा सीमित भएको महसुस गरिएको छ। तिहारको मुख्य दिन आज भाइटीकामा दिदीबहिनीले दाजुभाइलाई ऐश्वर्य र दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएका छन्। तर यस वर्षको तिहारमा कोरोना महामारीका कारण एउटै घरमा समेत सबैले टीका लाउन पाएनन्। कोरोनाको कारणले हामी जसरी मनाउनु पर्ने हो त्यसरी मनाउन सकिरहेका छैनौँ। अहिले यो दीपावली आजको तिहार अब छोरा बुहारी नाति नातिना यही रहेको कारणले, छोरी पनि यही भएको कारणले टीका चाहिँ लाउने काम चाहिँ सम्पन्न गरिएको छ। हामी दुईटाले टीको लाउने कुरा हाम्रा दिदीबहिनीहरू पहाडतिर हुनुभएको यो कोरोनाको कारणले सार्वजनिक सवारी साधनमा हिँड्न गाह्रो हुने भएको हुनाले आउन सक्नु भएन। त्यसकारण हामीले चाहिँ टीको लगाएका छैनौँ। कोरोना महामारीका कारण यसपालि तिहारमा बाक्लो जमघट पनि छैन।
टिका लाउनेहरूले पनि स्वास्थ्य सावधानीका साथ घरमै रहेकाहरूले मात्रै लगाएका छन्। अब आफ्नो दाजुभाइलाई माइत गएर टिका लाउन नपाए पनि घरमा दिदीसँग लगाइयो, एकदम रमाइलो भयो। अब माइत पनि सबैले लगाउनु भयो होला दाइहरूले। हामी अब यो कोरोनाले गर्दा जान नसकेकोले संक्रमणकै डरले यसपालिको तिहारमा देउसी भैलोको रौनक पनि कतै देखिएन। देउसी भैलो खेल्न नपाएकाहरू टिका लगाए पनि खुसी हुन सकेका छैनन्। तिहारमा टिका लगाएर भैलो खेल्न गइन्थ्यो, अहिलेकोचोटि भैलो खेल्न नि पाइएन। अनि कोही भैलो खेल्न पनि आएन, रमाइलै भएन। घरमा दाइ भएकोले म टिका लगाइयो, तर कोरोनाको कारण भैलो खेल्न जान नपाएको हुनाले थोरै रमाइलो भएन। तिहार दिदी बहिनी र दाजुभाइ बीच आत्मीयता र मिलनको पर्व हो, तर कोरोना संक्रमणको जोखिमले तिहार यो पटक औपचारिकतामा मनाइएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज 1197 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,10,973 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सोमबार थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1230 पुगेको छ। देशभर पछिल्लो 24 घण्टामा 1197 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,10,973 जना पुगेको छ। हालसम्म नेपालमा 16,13,911 जनाको PCR परीक्षण गरिसकेको छ। पछिल्लो 24 घण्टामा 2,934 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको भएर घर फर्किनेको कुल संख्या 1,76,364 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 9 जनाको कोरोना भाइरसका कारण ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,230 जना पुगेको छ। हाल देशभर कुल संक्रमित मध्ये 33,379 जना कोरोना भाइरसको सक्रिय संक्रमितहरू रहेका छन् भने क्वारेन्टाइनमा 1,013 जना रहेका छन्। यसैगरी कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा RT-PCR विधिबाट कोभिड-19 संक्रमण नयाँ पुष्टि भएको संख्या 0 रहेको छ। हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 पुष्टि भएका संक्रमितहरूको जम्मा संख्या 6,443 जना रहेको छ। पछिल्लो 24 घण्टामा 19 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको भएर घर फर्किनेको कुल संख्या
5,779 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा कोरोना भाइरसका कारण 1 जनाको ज्यान गएको छ। यो सँगै कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। अन्जु चौधरी, एनटिभी, कोहलपुर। कोरोना संक्रमितहरूको संख्या बढ्दै गइरहेका बेला अर्घाखाँचीमा सशस्त्र प्रहरी बल नेपालले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रममा सक्रियता बढाएको छ। अर्घाखाँचीको सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गुल्मा हेडक्वार्टरले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। सदरमुकाम सन्धिखर्कको शान्ति बगैँचा अगाडि आयोजना गरिएको कार्यक्रममा मास्क वितरण गरिनुका साथै सडकमा यात्रा गर्नेहरूलाई हात धुन लगाइनुको अलावा सचेतनामूलक सन्देशहरू प्रवाह गरिएको थियो। जनचेतनाको लागि सशस्त्र प्रहरी बल नेपालको अपिल। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट सुरक्षित रहन सावधानी अपनाऊ। स्वास्थ्य र सुरक्षाको मापदण्ड नअपनाउने हो भने स्थिति भयभीत हुन सक्ने भन्दै आफूहरूले सचेतनात्मक कार्यक्रम आयोजना गरेको सशस्त्र प्रहरी नायब उपरीक्षक रामकृष्ण महर्जनले बताउनु भएको छ। हामीले यो स्वास्थ्य र सुरक्षाको मापदण्ड अपनायौँ भने यसको अवस्था अझ जटिल बन्न सक्ने अवस्था छ। त्यही कुरालाई मध्यनजर राखेर हामीले यो जनचेतनामूलक कार्यक्रम यो सन्धिखर्कमा सञ्चालन गरेका छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण हालसम्म अर्घाखाँचीमा 621 जना संक्रमित भएका भए पनि 564 जना निको भई घर फर्किएका र 49 जना उपचारार्थ रहेको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। यसै प्रकार कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 8 रहेको छ। जिल्ला प्रशासन कार्यालयबाट स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरिएको भए पनि फितलो अनुगमनका कारण सुरक्षा कर्मीलाई देखे मात्र मास्क लगाउनेको समेत कमी देखिँदैन। सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने मानसिकता सीमित व्यक्तिमा मात्रै देखिएको र यसै क्रमले निरन्तरता लिएमा कोरोना नियन्त्रणमा समस्या उत्पन्न हुन सक्ने अनुमान गरिएको छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, अर्घाखाँची। गैरातीदेखि भएको हिमपातले हुम्ला लगायत हिमाली जिल्लाहरूमा बसोबास गर्ने स्थानीयको जनजीवन प्रभावित बनाएको छ। हिमपातले गर्दा सिमीकोटमा तापक्रम -8 डिग्रीमा झरेसँगै चिसोले स्थानीयवासी घर बाहिर निस्किन सकेका छैनन्। नाम्खा गाउँपालिकाको लिमीमा 1 फिट भन्दा बढी हिउँ जमेको नाम्खा गाउँपालिका 6 का वडा अध्यक्ष पालजोर तामाङले जानकारी दिनुभयो। हिमपात सुरु भएपछि सदरमुकाम सिमीकोट आवत जावतमा समस्या भएको वडा अध्यक्ष तामाङको भनाइ छ। जिल्लाको उत्तरी नाम्खा गाउँपालिकामा हिमपातले गाईबस्तु, याक, चौरीलाई समस्या भएको र त्यस क्षेत्रका स्थानीयले बताएका छन्। हिमपातले चिसो बढेसँगै तिहारको अन्तिम दिन भाइटिकामा टिका थाप्न जानेहरूलाई पनि समस्या भएको थियो। पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदली भएको हुँदा कर्णाली प्रदेशका हुम्ला, मुगु, जुम्ला, डोल्पा लगायतका जिल्लाहरूमा पानी पर्नुका साथै उच्च हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। डोल्पामा पनि आज बिहानैदेखि परेको हिमपातले डोल्पाको जनजीवन कष्टकर बनेको छ। भाइटिकाकै दिन जिल्लाको माथिल्लो र तल्लो डोल्पाको विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको हो। हिउँ परेपछि डोल्पामा चिसो अत्याधिक बढेको स्थानीयले बताएका छन्। माथिल्लो डोल्पा स्थित सेफोक्सुन्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिकामा पर्ने फोक्सुन्डो, साङदाङ, धो, तिन्जे, छार्का, मुकोट लगायतका बस्तीहरूमा आइतबार रातिदेखि नै हिमपात सुरु भएको सेफोक्सुन्डो गाउँपालिका 8 का वडा अध्यक्ष निमा लामाले जानकारी दिनुभयो। हिमपातका कारण फोक्सुन्डो ताल आसपासमा 2 इन्चसम्म हिउँ जमेको उहाँको भनाइ छ। त्यसैगरी तल्लो डोल्पामा पर्ने सहारतारा, दुनै, जुफाल, रह, त्रिपुराकोट, पहाडा, काईगाउँ, रिमी, नर्कु, लाहा, लिकु लगायतका बस्तीहरूमा बिहानैदेखि वर्षा सुरु भएको छ। वर्षासँगै परेको हिमपातका कारण अत्याधिक चिसो बढ्दा भाइटिका पर्व समेत प्रभावित भएको त्रिपुरा सुन्दरी नगरपालिका 1 का दिलबहादुर विष्टले जानकारी दिनुभयो। लोक संस्कृतिमा विविधता भएको सल्यानमा सोरठी नाच निकै लोकप्रिय मानिन्छ। मारुनी, पुरुषुङ्गे, मादलेको तालमा पुरुषले महिलाको पहिरनमा नाच्दा सबैको मन लोभिन्छ। तर यस्ता संस्कृति र मौलिकतामा युवा पुस्ताको चासो बढाउन नसक्दा परम्परा जोगाउन
चुनौती थपिएको छ। सोरठी नाचमा 2 जना मारुनी र 1 जना पुरुषुङ्गीले धेरैको मन लोभ्याउँछन्। केटा मान्छे नै केटीको पहिरनमा मारुनी, घाँगर, चोली, धरो, रुमाल, गाउँघरतिर पाइने वनस्पति केतुकीको कपाल, चुरा पोतेर टिकामा सजिएर पुरुषुङ्गीले दौरा सुरुवाल, इष्टकोट, कम्पनी माला र शिरमा सेली पहिरेर नृत्य गर्ने गरिन्छ। मादल बजाउने तिनटा, अब मारुली र पुरुषुङ्गी अब तिनटा 6 जना, त्यहाँबाट अरू चाहिँ गाउने अनि अरू अब 5 जना अनि अब मन्जिरा सन्जिरा बजाउने। चाडपर्वमा रमाइलो र खुसियाली, मनको थकान मेट्न र मनको भावना पोख्न सोरठी नृत्य गर्ने गरिन्छ। समाजमा सानो ठुलो जातभात धनी गरिब नछुट्याइ सबै मिलेर गाइने र नाचिने सोरठी नाचले सामाजिक सद्भाव र एकतालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सोरठी नाच विशेष गरी दसैँ, तिहार, मेला पर्व, विवाह, पूजा, महोत्सवमा नाच्ने गरिन्छ। अहिले पनि यो स्यारिङ्गे नाच, बनगारी नाच यो भन्छौँ, यो आउँछ नि, यो कहीँ देखिन्छ। देवी देवता र पौराणिक घटना तथा कथामा आधारित रहेर सोरठी गाउने गरिन्छ। गीतमा मानिसका दुःख, वेदना, समस्या लगायत चाडबाडको शुभकामनालाई पनि लयबद्ध रूपमा प्रस्तुत गर्ने चलन छ। केही वर्ष यता यस्ता मौलिक कला संस्कृति लोप हुँदै गएको पाइन्छ। सोरठी नाच जोगाउनलाई अब गाउँघर स्थानीय तह नैदेखि नै अब युवाहरूलाई सचेत यो सोरठी नाच बुढापाकाहरूबाट सिकाउने, अब सोरठी अब गीतहरू सिकाउने, उहाँहरूसँग अब बुढापाकाहरूसँग गुरुहरूसँग बसेर अब उहाँहरूलाई गीत गाउन सिकाउने, बजाउन सिकाउने, अब नाच्न सोरठी पुरुषियाहरू नाच्न सिकाउने गर्न सक्यो भने अब चाहिँ यो सोरठी नाच अब हाम्रो संस्कृति अलिकति रहला। दसैँ तिहार जस्ता चाडपर्वमा प्रस्तुत हुने सोरठी लगायत नेपाली संस्कृति र मौलिकतामा पछिल्लो समय युवा पुस्ताको सहभागिता घट्दै गएको छ। मौलिक लोक संस्कृति संरक्षणका लागि स्थानीय सरकारले आवश्यक कार्यक्रमसहित युवा सहभागिता बढाउने कि प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश सल्लेखन। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिकाले नगरभित्रका विभिन्न निकायको पूर्वाधार निर्माणका लागि रकम सहयोग गरेको छ। कतिपय संस्थाको म्याचिङ फन्डका लागि उपमहानगरले रकम प्रदान गरेको छ भने कतिपय पूर्वाधार उपमहानगरले एकल लगानीमा निर्माण गरिदिएको छ। उपमहानगरले रकम सहयोग गरेपछि सङ्घ-संस्थाका अलपत्र रहेका भवन निर्माण भएका छन्। तुलसीपुर उपमहानगरपालिकाले राप्ते बबई बहुमुखी क्याम्पसको संरचना निर्माणका लागि लगानी गरेको छ। विश्वविद्यालय अनुदान आयोगले भौतिक पूर्वाधार निर्माणमा म्याचिङ फन्डका लागि दिएको रकममा उपमहानगरपालिकाले रकम दिएपछि हाल क्याम्पसको अडिटोरियम हल निर्माण पूरा भएको छ। त्यसका साथै उपमहानगरपालिकाकै सहकार्यमा प्रदेश सरकारबाट 50 लाख रुपियाँको लागतमा क्यान्टिन समेत निर्माण भएको छ।
यस्तै राप्ती आँखा अस्पतालमा ओपिटी भवन निर्माण गर्न उपमहानगरपालिकाले अस्पतालसँग समपूरक अनुदानमा 50 लाख रुपियाँ उपलब्ध गराएको छ। नेपाल रेड क्रस सोसाइटीको भवन निर्माण गर्न उपमहानगरपालिकाले 50 लाख अनुदान सहयोग गरेपछि भवन निर्माण भएको छ। उपमहानगरपालिकाले तुलसीपुर स्थित लुम्बिनी प्रदेश प्रहरी कार्यालयको भवन निर्माणका लागि 31 लाख रुपियाँ प्रदान गरेको छ। यस्तै पक्की नाला निर्माणका लागि 3 लाख, सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्पको पर्खाल र गेट निर्माण गर्न 3 लाख, अपाङ्ग समाज सुधार केन्द्रको भवन निर्माणका लागि 4 लाख, निमित्त राष्ट्र सेवक समाजको भवन निर्माणका लागि 4 लाख, इलाका प्रहरी कार्यालयको बन्दीगृह निर्माणका लागि करिब 8 लाख, पार्किङका लागि 3 लाख, युनाइटेड भवनको कार्यालय निर्माणका लागि 2.5 लाख सहयोग गरिएको उपमहानगरपालिकाको योजना महाशाखाले जनाएको छ। यस्तै तुलसीपुर नगर जेसिज र लायन्स क्लबको भवन निर्माणमा पनि उपमहानगरपालिकाले रकम सहयोग गरेको छ। उपमहानगर राम्रो बन्न यहाँ रहेका सङ्घ संस्था पनि राम्रो हुनुपर्ने भएकाले संस्थागत लगानी गरिएको नगर प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका सबै सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि उत्कृष्ट बन्नुपर्छ। उनीहरूको संस्थागत क्षमता चाहिँ सुदृढ र व्यवस्थित भयो भने मात्रै तुलसीपुर उपमहानगरपालिका नेपालको एउटा उत्कृष्ट र गन्तव्य बन्न सक्छ भन्ने हिसाबले नै हामीले विभिन्न चाहिँ संस्थाहरूसँग समन्वय गरेर संस्थागत विकासमा हामीले काम गर्यौँ। कुनै पनि निकाय वा संस्था भौतिक पूर्वाधारको अभावमा काम गर्न नसक्ने अवस्थामा नरहुन् भन्नका लागि यसतर्फ पनि लगानी गरिएको उपमहानगरले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। रोल्पाको सुनिल स्मृति गाउँपालिका र प्युठानको स्वर्गद्वारी नगरपालिकामा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले निर्माण सुरु गरिएको सिँचाइ नहर 35 वर्ष पुग्दा समेत सम्पन्न भएको छैन। जम्मा 12 किलोमिटर लम्बाइ रहेको नहरको केही भाग निर्माण भए पनि सञ्चालन हुन नसक्दा जीर्ण बन्न थालेको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिकाको वडा नम्बर 4 र प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5, 7 र 8मा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले 2042 सालबाट सुरु गरिएको सिँचाइ आयोजना हालसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। सिँचाइ आयोजनाका लागि हालसम्म करिब 14 करोड रुपियाँ खर्च भइसकेको छ। रोल्पाको लुङ्ग्री खोलाबाट प्युठानको सारी गाउँसम्मको सिँचाइ नहर को कुल लम्बाइ 12 किलोमिटर रहेको छ, जसमध्ये 7 किलोमिटर नहर निर्माण भए पनि अन्य भागमा भने निर्माण हुन सकेको छैन। आयोजनाले स्वर्गद्वारी नगरपालिका 5 सारी गाउँको मात्रै करिब 2000 बिघा जमिनमा सिँचाइ सुविधा पुग्ने भए पनि आयोजना अधुरै रहँदा सिँचाइ सुविधाबाट किसानहरू वञ्चित हुनु परेको छ। अब हजुरले देख्नुभयो, अब तल त्यत्रो पानी बगिरहेछ, लगभग त्यो कति 300-400 फिट उचाइमा यस्तो मरुभूमि बनिरहेछन्। यिनी मैदानहरू, यहाँका यिनी स्वर्ग जस्ता ठाउँहरू पुरा मैदान मरुभूमि बनिरहेछन्। यसलाई त जसरी पनि सफल गराउनुपर्छ, सम्पन्न गराउनुपर्छ भन्नेमा चाहिँ हामी लागेका छौँ। यो त जतिसक्दो छिटो सम्पन्न हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। कृषिमा आत्मनिर्भर भई समृद्ध नगर बनाउनको लागि यो आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले पनि यो आयोजना सम्पन्न गर्नै पर्ने स्वर्गद्वारी नगरपालिकाका उपमेयर गोमादेवी रेग्मीको भनाइ छ। यो नगरलाई समृद्ध गर्नलाई, यो नगरलाई सम्पन्न गर्नलाई अलि ठुलो भोल्युमको बजेट विनियोजित गर्न अति आवश्यक देख्छु मैले। यो नगर सम्पन्न नभएर यहाँको समृद्धि हुने कुनै हालतमा छैन। हामी नेपाल कृषि प्रधान देश भनेर भनिरहेको अवस्थामा कृषि नगरेर हामी उत्पादनमा आत्मनिर्भर नभएर केही काम छैन। त्यसले गर्दाखेरि यसको अति नै आवश्यकता छ। सिँचाइ आयोजनाको निर्माण गर्दा 2 जिल्लाको समन्वय अभावका कारण लामो समयदेखि आयोजना अलपत्र हुँदै आएको भए तापनि पछिल्लो केही वर्ष भने बजेट अभावकै कारण आयोजनाको काम अघि बढ्न नसकेको लुङ्ग्रीमाडी सिँचाइ आयोजनाको कार्यालयले जनाएको छ। सरकारले प्रशस्त बजेट विनियोजन गरी सिँचाइ आयोजनाको काम तत्काल अघि बढाउनु पर्ने स्थानीयको माग छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसमा भएको विवादास्पद राष्ट्रपतीय निर्वाचनका विषयमा असन्तुष्टि व्यक्त गर्दै हालै भएको प्रदर्शनमा 1000 भन्दा बढी मानिसलाई गिरफ्तार गरिएको त्यहाँको मानव अधिकार समूहले
जनाएको छ। विपक्षी दलका कार्यकर्ताको मृत्यु सुरक्षाकर्मीको कुटाइबाट भएको भन्दै बढेको असन्तुष्टि प्रदर्शनमा परिणत भएको थियो। प्रदर्शनकारीहरूका अनुसार विपक्षी दलका कार्यकर्ताको बिहीबार सुरक्षाकर्मीको पिटाइबाट मृत्यु भएको हो, तर सरकारले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। लामो समयदेखि बेलारुसमा सत्ता सञ्चालन गरिरहनुभएका नेता अलेक्जेन्डर लुकाशेन्कोले गत अगस्तमा भएको राष्ट्रपति निर्वाचनमा आफू निर्वाचित भएको बताएपछि विवाद बढेको हो। बेलारुसमा भएको निर्वाचन धाँधलीपूर्ण भएको बताइएको छ। गत आइतबार राजधानी मिन्स्क र अन्य सहरमा पनि हजारौं मानिसहरू प्रदर्शनमा निस्किएका थिए। अब आर्थिक समाचार। चाडपर्वको अवधिमा कैलालीमा अहिले महँगी बढेको छ। व्यापारीहरूले कोरोनाको बहाना बनाउँदै उपभोग्य सामग्रीको मूल्य बढाएका छन्। कोरोनाले सबैको जीवन प्रभावित गरेका बेला व्यापारीहरूले उपभोग्य सामग्रीमा बढाएको मूल्यका कारण मारमा परेको सर्वसाधारणहरूको गुनासो छ। कैलालीमा अहिले सबै कुरामा महँगी बढेको छ। व्यापारीहरूले कोरोनाको बहाना गर्दै मूल्य बढाएपछि सर्वसाधारणहरू त्यसको मारमा परेका छन्। सर्वसाधारणहरूले अहिले बजारका सबैजसो सामग्रीको मूल्य बढेको बताएका छन्। उनीहरूले कोरोनाले सबैको जीवन प्रभावित बनेका बेला सर्वसाधारणहरू झनै मारमा परेको बताएका छन्। त अब दिन प्रतिदिन नै बढिरहेको छ है हजुर। अब त्यसमा के छ भने चाहिँ अब सायद अब हाम्रो सरकारले त्यसको लागि कुनै एकदम ठोस पहल चलाउनुपर्छ होला। महँगी चाहिँ धेरै नै बढेको छ। अब जबकि अहिले यो जाडो मौसममा अब तपाईँको मौसमी तरकारीहरू सस्तो हुनुपर्ने त्यो नै महँगो छ। बाँकी अब फ्रोजन भेजिटेबल्सहरू त पुरै छोडिदिनु त्यसको। अहिले बजारमा किराना सामग्री सहित खाद्यान्नका सामग्रीको मूल्य बढेको छ। किराना पसलेहरूले भने माथिबाट मूल्य बढेर आउने भएकोले आफूहरू बेच्न बाध्य भएको बताएका छन्। हजुर मूल्य वृद्धि बढिरहेछ। अब दाल बढिरहेछ, चियापत्ती बढिरहेछ। यो भयो 1.5 महिना जति भयो। सामान्यतया अहिलेको सिजन भनेको बजारमा स्थानीय र ताजा तरकारी पाउने सिजन हो। यो बेला विगतका समयमा उपभोक्ताहरूले ताजा र सस्तो तरकारी पाउने गर्दथे, तर यस वर्ष तरकारीको मूल्य घटेको छैन। तरकारी व्यापारीहरूले भने कोरोनाका कारण स्थानीय उत्पादन बजारमा आउन नसकेका कारण मूल्य वृद्धि भएको बताएका छन्। धनगढी 3 नगर उपज हाट बजारका अध्यक्ष भवानी सिंह चैसिर। भाइरसले गर्दा विभिन्न ठाउँमा चाहिँ किसानहरूले मल खाद वगैरह बिउ पनि नपाउनु, अनि उत्पादनको पछाडि चाहिँ उहाँहरूले लकडाउनले गर्दा उत्पादन कम मात्रामा गर्नु भनेको नै सबैभन्दा पहिलो कुरा त्यो हो। दोस्रो कुरा कस्तो छ भने अहिले अब स्थानीय माल चाहिँ त्यति बढी मात्रामा उत्पादन भएको छैन। कोरोनाका कारण सबैको जीवन प्रभावित बनेको छ। यो बेला सबैभन्दा बढी मारमा परेका छन् दैनिक ज्याला मजदुरी गरेर खाने र विपन्न वर्गहरू। यही बेला बढेको महँगीले उनीहरूलाई दुई छाक टार्न समस्या भइरहेको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले भोलि मंगलबार बंगलादेश विरुद्ध दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले ढाकास्थित बंगबन्धु रङ्गशालामा बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल नेपाली समय अनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गत रहेको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले जित निकाल्ने लक्ष्य रहनेछ। पहिलो खेलमा पराजित भएको नेपालले दोस्रो खेल जित्दै मैत्रीपूर्ण खेलको सुखद अन्त्य गर्ने र हारको बदला लिन समेत चाहन्छ। बंगलादेश विरुद्धको दोस्रो खेलमा रजिन धिमाल मैदानमा फर्कनेछन्। कोरोना पोजिटिभ देखिएपछि धिमालले अघिल्लो खेल गुमाएका थिए। धिमाल कोरोना मुक्त भइसकेका छन्। यता नेपाल विरुद्ध लगातार दोस्रो खेलमा जित निकालेर बंगलादेश पनि ट्रफी घरमै राख्न चाहन्छ। अब मौसम। नेपालका पश्चिमी भूभागमा पश्चिमी वायुको प्रभावका कारण आज देशका कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भयो भने थोरै स्थानमा वर्षा तथा हिमपात भयो। त्यस्तै आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको र आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको अन्तिम दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरी मनाइयो। दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना। नेपालमा आज 1197 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2,11,000 नजिक, थप 9 जनाको मृत्यु। हुम्ला लगायत हिमाली जिल्लाहरूमा बिहानैदेखि भएको हिमपातले जनजीवन कष्टकर। अत्याधिक चिसो बढ्दा भाइटीका समेत प्रभावित। रोल्पा र प्युठानका पालिकाहरूमा सिँचाइ पुर्याउन 35 वर्ष अघि निर्माण गरेको नहर अझै बन्न सकेन। 14 करोड लगानी खेर जाने अवस्थामा। बेलारुसमा भएको राष्ट्रपतीय निर्वाचनका विषयमा विवाद र असन्तुष्टि बढ्दै 1000 भन्दा बढी मानिस गिरफ्तार। र नेपाली राष्ट्रिय फुटबल टिमले भोलि बङ्गलादेश विरुद्ध दोस्रो मैत्रीपूर्ण खेल खेल्दै पहिलो हारको बदला लिँदै जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।